नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। देशको राजनीति एकातिर, जनताको दुःख अर्कोतिर। जनता दुई छाकका लागि कठोर सङ्घर्ष गरिरहेका छन्, तर सत्तामा रहेका सीमित व्यक्तिहरूले राज्यको सम्पत्तिमा रजगज गरिराखेका छन्, जसका कारण नेतृत्वप्रति नै जनताको वितृष्णा बढ्दै गइराखेको छ। आज जनताको भान्सा यति महँगो भइसकेको छ कि सामान्य आय आर्जनको अवस्थामा रहेको नेपालीले दैनिकी कसरी धान्ने भन्ने विषयमा रात दिन चिन्ता गरेर बस्नुपर्ने अवस्था छ। तर नेताहरू ठूलो दलबलका साथ बिना कुनै सङ्घर्ष राज्यकै सम्पत्तिमा सुविधा सम्पन्न ढङ्गले बसिराखेका छन्। उनीहरूले आफ्ना जनताको पीडा कस्तो छ भनेर बुझ्ने प्रयास समेत गरेको देखिँदैन। त्यसकारणले अर्थ राजनीतिका हिसाबले कुरा गर्ने हो भने नेपालको राजनीति अत्यन्तै गैर जिम्मेवार देखिएको छ र जनताहरू नेतृत्वसँग प्रश्न गर्न सक्ने अवस्थामा छैनन्। त्यसकारणले अबको राजनीति जनतासँग कसरी जोड्न सकिन्छ, जनताका समस्या सम्बोधन गर्ने नेतृत्व मुलुकले पाउला कि नपाउला, अर्थात् भइराखेकै नेतृत्वबाट यो देशले आर्थिक विकासमा गति लिन सक्छ कि सक्दैन र यो विषय कति महत्त्वपूर्ण छ भन्ने विषयमा आज हामी खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ प्राध्यापक डाक्टर अच्युत वाग्ले। यहाँलाई स्वागत छ वाग्लेज्यू। धन्यवाद। यहाँले पछिल्लो समय एउटा विषय चर्चामा आएको छ, यहाँले उठाउनु भएको नेपालको विकासमा कम्युनिस्टहरूको श्राप लाग्यो या आँखा लाग्यो भन्ने कुरा। यो श्राप भन्ने कुरा 21औं सेन्चुरीमा कहाँबाट आयो, त्यो पनि कम्युनिस्टसँग जोडेर? मैले केही घटनाक्रमहरूको सिलसिलेवार हेर्दाखेरि त्यस्तो विषयवस्तुलाई गाम्भीर्यमा नबुझिकन प्रतिक्रिया दिँदाखेरि मुलुकको विकासलाई परेको असजिलोको हिसाबले मैले यो कुरा भने। म तपाईँलाई 5वटा उदाहरण मात्रै दिन्छु। 51 सालमा मध्यावधि निर्वाचन घोषणा भयो। त्यतिखेर अरुण तेस्रो चाहिँ आउने बेला भएको थियो। नोभेम्बर महिनामा चाहिँ विश्व बैंकले निर्णय, नोभेम्बरको 3 तारिक विश्व बैंकले 1996मा निर्णय गर्न तयार भएको थियो। त्यसको 15 दिन अगाडि चाहिँ माधव नेपालले, त्यतिखेर एमालेको सरकार पहिलो सरकार बन्छ भन्ने थियो, त्यतिखेर चाहिँ विश्व बैंकलाई पत्र लेख्नुभयो, हाम्रो सरकार बन्छ, यसमा पुनर्विचार गर्नुपर्छ भन्ने। त्यसमा ठुलो जर्मनदेखिको झन्डै 70% जति या त एकदम सजिलो ऋण या अनुदानको कम्पोनेन्ट थियो। एउटा उदाहरण। दोस्रो उदाहरण तपाईँले देख्नु भएको छ, जिएमआर भन्ने कम्पनीले अप्पर कर्णाली बनाउन लागेको छ। 2008 देखि अहिले 12-13 वर्ष भयो। अब अरू पनि त्यो कम्पनीले पैसा ल्याउन सक्यो कि सकेन, पावर पर्चेज एग्रिमेन्ट गरेर बिजुली कहाँ बेच्न तयारी गर्यो कि गरेन, अरू पक्ष छन्। तर त्यसले 1.5 अर्ब लगानी गरिसकेपछि त्यहाँ चाहिँ खास गरी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले राष्ट्रवादको नाउँमा यहाँ अफिसहरू आगजनी गरिदिने। त्यति मात्रै होइन, अब कर्णाली बचाऊ अभियान भनेर झन्डै 8-9 वर्ष जति म पनि त्यतिखेर युरोपमै थिएँ। युरोपमा भएको बेलामा ठुलो क्याम्पेन भयो। अब अहिले त्यो क्याम्पेन कहाँ गयो थाहा छैन। त्यसपछि अब त्यो दोस्रो उदाहरण। तेस्रो उदाहरण तपाईँले हेर्नुभयो भने अब अहिले चाहिँ नि एक प्रकारले नेकपा माओवादी केन्द्रको समर्थनमा सरकार छ। तपाईँले नेपालको आर्थिक राजनीतिक रूपान्तरणका लागि 40 बुँदे मागको यत्रो चर्चा सुन्नु भएको छ। शान्ति प्रक्रिया सुरु भए यता सधैँ नै माओवादी चाहिँ सत्तामा छ। सत्ताको वरिपरि या सत्ताको नेतृत्व गरेका छ। 2-3 चोटि नेतृत्व, 3 चोटि त प्रधानमन्त्री, 2 चोटि पुष्पकमल दाहाल, 1 चोटि बाबुरामजी प्रधानमन्त्री नै हुनुभयो। यत्रो बेलासम्म ती 40 बुँदेमा के माग थिए, के पुरा भएनन्, उठाइएन। त्यो चाहिँ किन यस्तो भइराखेको छ भने अब अहिले यो तेस्रो भयो। चौथो चाहिँ नि अब एमसीसीको अहिलेको अवस्था तपाईँले देख्नु नै भएको छ। त्यो अब एमसीसी आएर राष्ट्रघात हुने भयो भन्ने परिभाषा अघि तपाईँले पनि एक खालले उठाउनु भयो, शब्द त्यसरी चयन गर्नुभयो, त्यो छ। त्यसपछि अब ओली सत्तामा हुँदाखेरि एमसीसी पास गर्ने कुरा हुन्थ्यो। अब विपक्षमा आउने बित्तिकै त्यो हो कि होइन, मौन बस्नुभयो। 5औं बुँदा त्यो भनेपछि यो होल मुलुकको विकासको एजेन्डा चाहिँ यो राजनीतिको यो तहको खास गरी उग्र राष्ट्रवादी देखिनका लागि गर्ने राजनीतिले
धेरै नै ठुलो प्रभाव पारेको छ र त्यसले तपाईँ विचार गर्नुहोस् न। अब 1996बाट 8 वर्षमा अरुण तेस्रो त्यतिखेर 402 मेगावाट भनेको थियो। त्यो 402 मेगावाट चाहिँ त्यतिखेर 2005सम्म सम्पन्न भएर ग्रिडमा जोडिएको भए नेपालको औद्योगिकीकरण, रोजगारी सिर्जना देखि सबै कुराको कहाँनेरि पुग्थ्यो मुलुक भन्ने। त्यसपछि हुँदै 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 अब अहिलेको अवस्थामा आइपुग्यौँ। अहिलेको अवस्था आइपुग्दाखेरि कस्तो भयो भनेदेखि अब चाहिँ नि विकासको एजेन्डा पूर्णतः राजनीतिकरण भयो। एउटा दलले उठाएपछि त्यो राष्ट्रको हित अहित भन्दा पनि त्यो दलको विरुद्धमा राजनीति गर्ने औजारको रूपमा विकासको एजेन्डा उग्र राष्ट्रवादी नाराका साथ आउन सुरु गर्यो। अब अहिले एमसीसीकै तपाईँले प्रसङ्ग निकाल्नुभयो। एमसीसीको प्रसङ्गमा अब यो यसले गर्दा राष्ट्रघात हो भन्ने जुन भाष्य छ त्यसको एउटा गम्भीर पक्ष छ। म तपाईँलाई 3वटा कुरा चाहिँ गम्भीर खोजका विषय छन् भन्छु। एउटा चाहिँ जसले राष्ट्रघात भयो भन्ने भाष्य सिर्जना गरिराख्नु भएको छ, उहाँका छोराछोरी अमेरिका, बेलायत, अस्ट्रेलिया पढिराखेका छन्। त्यो मैले नाम भन्नु पर्दैन, अग्रपङ्क्तिमा रहेकाहरू नेताहरूकै भनौँ, नेता जो अग्रपङ्क्तिमा हुनुहुन्छ उहाँहरूका। त्यो भने उहाँले पढाएर उहाँहरूको छोराछोरीको अधिकार उहाँहरूले दिई भन्न सक्नु होला। तर त्यसको कारण के हो भने देशमा राम्रा शिक्षण संस्था स्थापित भएनन्। अब भएका शिक्षण संस्था पनि बिजुली नै नभएका कारणले चल्न सकेनन् होला। अब त्यो नेपालमा 10 कक्षा 12 कक्षा ब्याचलर्स लेभलसम्म पढाउने खर्च गरेर ठिक्क काम गर्ने बेला भएको आफ्ना छोराछोरी नफर्कने गरी अमेरिका पठाउनु ठुलो राष्ट्रघात भयो कि यहाँ एउटा विकास आयोजना आउँदैछ त्यसको चाहिँ अनुदानमा आउन लागेको कुरो रोकेर ठुलो राष्ट्रघात भयो। अनुदानका च्याप्टरहरूभित्र केलाएर हेर्दाखेरि नै त्यसमा राष्ट्रघात देखेको। त्यसमा म आउँछु। तपाईँले सार्वभौम सत्ताको कसले निर्णय गर्छ? तपाईँ अहिले लिम्पियाधुरामा लडाईँ भयो भने नेपालको विरुद्धमा लड्न आउने चाहिँ नि गोर्खाली सेना हुन्छ। नेपाली सेनाले मानिलिनुहोस् युद्ध नहोला तर नेपालको हैसियत पनि नहोला, युद्ध हुने भयो भने ती लड्न आउने चाहिँ नि हामीले भारतीय सेनामा पठाएका नेपालीहरू हुन्छन्। त्यहाँ चाहिँ राष्ट्रघात भएको छैन। भनेको कुरा के हो भने हामी यो स्याल हुइयाँको राजनीति, सस्तो प्रचारको राजनीति यति गम्भीर कुरामा हाम्रो कुनै चासो बहस छैन। त्यहाँभन्दा पनि ठुलो कुरा के हो भनेदेखि राष्ट्रघात त कहाँनेरि भयो भने 2051 सालमा जतिखेर यहाँका उद्योगहरू बिस्तारै खुट्टा टेक्दैछ, निधि लगानीको कुरा सुरु भएको थियो, त्यतिखेर चाहिँ नेपालमा गृहयुद्ध सुरु भयो। त्यतिखेर वर्षको 2052 सालमा 3700 जनाले वैदेशिक रोजगारीमा जाने अनुमति ल्याएर छ। अहिले दैनिक 3000 को हाराहारीमा। अब त्यो तथ्याङ्क तपाईहरुसँग छ। मैले भनेको कुरा के हो भनेदेखि हामीले यहाँ यस्तो दुईटा खालको वातावरण सृजना गर्यौं कि पहिले चाहिँ नि सबै पुँजीवादीहरू लगानी उद्योग धन्दा गर्नेहरू राष्ट्रघाती भए, तिनीहरू या त भाग्नु पर्यो या चन्दा दिनु पर्यो। त्यो सिस्टमेटिक ढंगले भगाइयो, त्यो राष्ट्रघात भएन, त्यो चाहिँ राष्ट्रहित हो। अब यसलाई राष्ट्रघातको परिभाषा दिने हो भने त्योभन्दा ठुलो कुरा एउटा सामाजिक रोग नै हुने गरेर यो वैदेशिक रोजगारीका लागि पलायन हुने बनाइयो, त्यो राष्ट्रघात भएको छ। अब यी तमाम विषयमा तेस्रो कुरा एउटा कम्युनिस्टहरुको मात्र भूमिका छ कि भन्ने हो। यहाँको जुन नेपालको विकासमाथि कम्युनिस्टको श्राप भन्ने शब्द छ नि, अब यसमा तपाईले हेर्नुभयो भनेदेखि यो राष्ट्रिय पुँजीवादी र गैर राष्ट्रिय पुँजीवादी, यसमा वैदेशिक लगानी आउनु हुँदैन भनेर र खास गरी यहाँका उद्योग धन्दा बन्द गराउनेमा को थियो त्यो तपाईले भन्न सक्नुहुन्छ। त्यसमा चाहिँ नि आगजनी गर्नेदेखि सबै गरेर फाइदा कसलाई भयो भन्दा बिचो कांग्रेसले अब कम्युनिस्टको मात्रै श्राप कसरी हुन सक्छ भन्ने। अब यसो हो कुरा, उद्योग धन्दा बन्द गर्ने र यो चाहिँ नि भारतीय आयातलाई प्रवर्धन गर्ने कुरा चाहिँ नि कम्युनिस्टको मात्रै भन्दा नि त्यसमाथि चाहिँ नि माओवादीकै प्रमुख योजनाबद्ध काम भयो। यसमा युद्धकालीन समयमा योजनाबद्ध भयो, किनभने यहाँको कुनै पनि उद्योग धन्दा पहिले बन्द नगरिकन त्यसपछि चाहिँ नि यहाँ भारतीय आयातलाई चाहिँ नि पुरा ठाउँ नदिकन उहाँहरूलाई त्यो चन्दाको कारणले भन्नुहोस्, हत्याको कारणले भन्नुहोस्, त्यो शान्ति भएन। अब जब शान्ति प्रक्रियामा आइसकेपछि चाहिँ उचित नीतिहरू लिएर त्यसलाई पुनर्स्थापना गर्नु पर्थ्यो, त्यसमा पनि चासो भएन। त्यसमा चाहिँ सबैको कांग्रेस कम्युनिस्ट जो सत्तामा बसे त्यसको उपचार खोज्न नसक्नु सबैको भयो। यसमा म अघि एउटा बुँदा भन्दै थिएँ, तपाईले जनयुद्धका बेलाका नारा हेर्नुभयो भनेदेखि
बुर्जुवा शिक्षा को अन्त्य गरेर त्यसलाई स्कुल बन्द गराउने कुरामा गरियो। त्यो भने के हो भने नेपालमा जो पैसा खर्च गरेर पढ्न सक्ने छन् ती चाहिँ सबै विदेशमा पढ्न जाऊ भने हो। यहाँनिर म इन्ट्रेस्टिङ कुरा जोडिहाल्छु। प्रचण्डका पनि राजनीतिक गुरु भनेर हामी भन्छौँ मोहन वैद्य किरणलाई। यो बुर्जुवा शिक्षाकै प्रसङ्गमा उहाँहरूले खरो विरोध गर्नुभयो। पछि शान्ति प्रक्रियामा आइसकेपछि यही बुर्जुवा शिक्षामै उहाँको धर्मपत्नीले समेत एसएलसी अहिले एसई भनिरहेका छौँ। श्राप भने के हो भने उहाँहरूले जे गर्नु भएको छ त्यो चाहिँ उहाँहरूको विश्वासले मनले यही कुरा ठिक हो भनेर गर्नुभएको भए चाहिँ नि त्यो राजनीतिक आस्था हुन्थ्यो। देखाउनका लागि राष्ट्रलाई अहित मात्रै गर्ने भने त श्रापै लाग्यो भन्नु पर्यो नि त। अनि अब अहिले मैले जोड्दैछु यो बुर्जुवा शिक्षाको कुरा। त्यसपछि अहिले के हो भने वर्षको 68 देखि 82,000 विद्यार्थी चाहिँ पढ्नकै लागि नेपालको पैसा लिएर विदेश जाने र त्यो मध्ये झन्नै 1% मात्रै फर्केर आउने मुस्किलले। अनि त्यो त गए तिनीहरूका कारणले नेपालको ठुलो पुँजी पलायन हुने र नेपालमा चाहिँ नि वास्तवमा अहिले त राजनीतिक चेत भएका मानिसहरू यी कुरा भनेर पनि बुझाउन सक्ने मान्छेहरू, युवाहरू जसलाई समस्या परेछ केही नभए क्रान्ति गरौँला भन्ने भाव भएका मान्छेहरू कोही पनि नहुने यो परिस्थिति जसरी सिर्जना भएको छ त्योभन्दा ठुलो श्राप, जसको भविष्य मुलुकको भविष्य नै नदेखिने गरी जुन अवस्थामा ल्याइ पुर्याएको छ त्योभन्दा ठुलो श्राप के हुन्छ? मैले भनेको त्यति कुरा। अहिले काङ्ग्रेसको सरकार छ, काङ्ग्रेसप्रति जनताको एक प्रकारको विश्वास पनि छ पुरानो। अलिकति यहाँले अघि उग्र भन्ने शब्द जोड्नुभयो, माओवादीसँग कम्युनिस्टसँग। त्यो उग्र शब्द काङ्ग्रेससँग त्यति जोडिँदैन, तर उसको शालीनता के काम, जुन शालीनता जनताको लागि काम लागिरहेको छैन। कोभिडले नै देश चौतर्फी रूपमा आर्थिक हिसाबमा पनि आर्थिक क्षेत्रमा पनि चौपट अवस्थामा छ। तर काङ्ग्रेस आएर के गर्यो त, या के गर्दैछ वा के गर्नेवाला छ भनेर लेन्स लाएर हेर्ने हो भने पनि केही छनक देखिँदैन। अब अहिले यस्तो हो, काङ्ग्रेस कम्युनिस्टका धेरैवटा धारहरू तपाईँले जसको नाम लिनुभयो भने पनि देशको सिङ्गो राजनीति एक हिसाबले असाध्यै अपराधीकरणको चरममा पुगेको छ। तपाईँले शेरबहादुर देउवाले नेतृत्व गरे पनि, केपी ओलीले नेतृत्व गरे पनि, पुष्पकमल दाहालले नेतृत्व गरे पनि, या भोलि माधव कुमार नेपालले नेतृत्व गरे पनि उहाँहरू एउटा यस्तो घेरा सर्कल सिर्जना गर्नुभएको छ जो पैसा असुलेर दिन्छ, उहाँहरूलाई पैसा चाहिन्छ र सबै कुरा चाहिँ नि त्यो निर्णय गर्ने कुरामा जुन अघि तपाईँले यो जनतासँग जोडिएन भन्नुभएको छ त्यसमा म आउँला। तर मुख्य गरी आधारभूत रूपले राजनीतिका त्याग, समर्पण, इमान्दारी। त्याग भने मलाई केही चाहिँदैन, मलाई पद भए पनि नभए पनि जनताकै लागि सेवा गर्ने हो भन्ने। इमान्दारी भने म खराब पैसा, घुस खाएको पैसा लिन्न भन्ने। र एउटा खालको समर्पण, म चाहिँ नि भोलिको पुस्ताका लागि बस्न लायक यो मुलुक बनाउँछु भन्ने। तिनटै भावनाको सट्टा अहिले मन्त्रीमण्डल बनेन, किनभने सबैलाई आकर्षक मन्त्रीमण्डल चाहियो भने त त्यसमा प्रष्टै छ। कुनमा धेरै ठेक्का दिएर घुस खान पाइन्छ, कुनमा भन्सारमा मान्छे आफ्नो मान्छे राखेर पैसा असुल गर्न पाइन्छ। आकर्षक मन्त्रालय भन्ने त त्यही हो। आकर्षक भन्ने शब्दमै मैले के जोड्न खोजेँ भने मन्त्रालय आकर्षक चाहिने, मन्त्री बन्ने व्यक्ति चाहिँ आकर्षक हुनुपर्छ कि पर्दैन? अब यसमा यो तपाईँले भनेको कुरामा के हो भने आकर्षक मन्त्रालय चाहिने, तर मन्त्री बन्नका लागि कुनै योग्यता, विषयगत योग्यता जुन मन्त्रालयको होस्, स्वास्थ्यको होस्, अर्थको होस्, भौतिक योजनाको होस्, त्यो चाहिँ नि कोरा राजनीतिक नारा दिने मान्छेले सबभन्दा व्यवस्थित गर्छ भनेर एउटा शक्तिशाली नेताको सबभन्दा नजिकको मान्छेलाई लगेर त्यहाँ राखिदिने परम्परा झन्डै 10-12 वर्षदेखि चलिरहेको छ। यसले दोस्रो चाहिँ नि अवस्था, खराब अवस्थाको सिर्जना गरेको छ। तेस्रो चाहिँ नि जनतासँगको जुन सम्पर्कको यो राजनीतिको सम्पर्क टुट्यो भनेर तपाईँले भन्नुभयो। त्यो चाहिँ नि हामीले जुन राजनीतिक प्रणाली अवलम्बन गर्यौँ त्यो राजनीतिक प्रणाली ल्याउनका लागि जिम्मेवार भनिएका नेताहरूले नै स्वामित्व लिएनन् भनेदेखि जनता त अन्योलमा पर्यो। अब त्यो संविधान ल्याउनका लागि चाहिँ नि एकदम योगदान गरेको हाम्रो त तीनवटा कुरा त प्रष्ट छ नि, गणतन्त्र, लोकतन्त्र र संघीयता, होइन? अब
गणतन्त्रको कुरा गर्ने हो भनेदेखि गणतन्त्रको भावना अनुसार, गणतन्त्रको विचार अनुसार राष्ट्रपतिले काम गर्नु भएन। उहाँ चाहिँ नि एकदम पञ्चायतकालको महाराज जस्तो प्रस्तुत हुन चाहनुभयो। हेलिकप्टर, गाडीदेखि सबै कुरामा त्यो आरोप उहाँलाई लागिराखेको छ भनेदेखि हामीले स्वरूपमा मात्रै गणतन्त्र ल्याएछौँ, सारमा ल्याएनछौँ। त्यसपछि संघीयताको कुरामा त अब अहिले संघीयता काम नलाग्ने, नचाहिएको हो भनेदेखि संविधान संशोधन गर्नु पर्यो भनेर भन्न सक्नु पर्यो। नभए अब संघीयता चाहिन्छ कि चाहिँदैन, संविधानमा भनेको धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर हामीले एउटा अर्कै खालको बखेडा हामीले सुरु गरेका छौँ। अब लोकतन्त्रको कुरामा खास गरी लोकतन्त्रको मियो भनेको निर्वाचन र संसद हो। अब संसदको कुन हालत कतिचोटि विघटन गरेर फेरि त्यही संसदमा त्यही विघटन गर्नेहरूले नै अवरोध गरेको दृष्टान्त तपाईँले नै देखिराख्नु भएको छ। त्यसो नगर्दाखेरि पनि संसदहरू जुन सांसदहरू यहाँनिर मैले के जोड्न खोजेँ, सार्वभौम विघटन गर्नेहरूले अवरोध गर्ने कुरा त्यति आश्चर्यजनक नहुन सक्ला। उहाँहरूलाई सबैले घोषणा गरिसक्यो कि संसद विरोधी पात्र हुन् भनेर भनिराखेको छ, त्यसको जवाफ उहाँहरूले दिनुहोला। तर जुन संसद विघटनलाई प्रतिगमन भनेर अग्रगमनको कुरा गर्दै आन्दोलनमा जानुभयो, उहाँहरूले पनि भर्खरै मात्र, यहाँले सुझबुझको व्यक्ति हो, एउटा अध्यादेश आयो दल विभाजन सम्बन्धी, 2टा पार्टी फुटे, पुनः खारेज भयो। यसको नजिर भविष्यमा के बस्ला त? जुन पनि ठुलो पार्टी हुन्छ उसले आफ्नो अनुकूल निर्णय लिन्छ, संसद बन्द गर्छ, अध्यादेशको बाटो रोज्छ, फेरि त्यो निर्णय खारेज गरिदिन्छ। म त्यही भन्दैछु, लोकतन्त्रको कुरा गर्दाखेरि संसदको अवमूल्यन निरन्तर भइरह्यो। कसरी भइरह्यो? जतिखेर संसद थियो त्यसमा पनि प्रमुख निर्णयकर्ताहरू 2 या 3 जना शीर्ष नेताहरू कोठामा बसेर निर्णय गरेर सांसदहरूलाई थपडी बजाउने यन्त्र बनाइयो र त्यो सांसदहरूले पनि आफ्नो अधिकार के हो भन्ने कुरा नबुझिकन त्यसो गरेर तलब खाइराख्न सजिलो बाटो देखे, पहिलो कुरा। दोस्रो कुरा, अब यसमा अलि नमिठो लाग्ला, म अस्ति एउटा संसदीय समितिमा दिगो विकास सम्बन्धी गफ गर्न गएको थिएँ, वार्ताका लागि भनेर गएको थिएँ। मैले हेर्दाखेरि सङ्घीय संसदको सांसदहरूको विषयवस्तुमाथिको सुझबुझ, सामान्य पढलेख, आफ्नै स्वअध्ययन नै पनि यति दयनीय अवस्था छ कि जसलाई पनि जसरी पनि ल्याएर सांसद बनाइदिएछ। उनीहरूले कानुन चाहिँ नै राम्रो बनाएनन् भनेर हामीले माग गर्नु नै यो खराब कुरा। तेस्रो कुरा कानुन निर्माणको चाहिँ नि संसदबाट कानुन निर्माणका लागि भनेर त्यसको नामै विधायिका भनेर हामीले गरेको, तर विधायन प्रक्रिया, जुन विधायनको प्रक्रिया लेजिस्लेटिभ प्रोसेस हो, त्यो लेजिस्लेटिभ प्रोसेसलाई चाहिँ खण्डित गरेर त्यो पहिलेदेखि नै तपाईँले संसदमा चाहिँ नि बिल जाँदाखेरि, यो विधेयक जाँदाखेरि चाहिँ एकदम राम्रो छलफल भयो, त्यसमा बहस भयो भनेर सोच्नुभयो भने त्यो पनि खराब कुरा। जसरी अहिले अध्यादेशहरू आउँदाखेरि फटाफट सरकारले चाहेको जस्तो भएको छ, संसदको बाटोबाट नआएको मात्रै त्यसरी आउँदाखेरि चाहिँ नि अब त्यति पनि गाह्रो भएर हरेक सरकारहरूले अध्यादेश ल्याउनु अघिल्लो दिन संसद बन्द गर्ने अनि अध्यादेश ल्याएर आफ्नो स्वार्थ पुरा गरेपछि, त्यसो भएपछि हामीले चाहिँ नि समग्रमा लोकतन्त्रमाथिको आस्था जुन अभ्यास गर्नुपर्ने हो दलहरूले त्यो गरेन। त्यो चाहिँ के भएर आएको छ भनेदेखि दलहरूभित्रको लोकतान्त्रिक अभ्यास नभएका कारणले विषयवस्तुहरू पार्टीहरूभित्रै माझिएर र खारिएर आएका छैनन्। अनि त्यसरी खारिएर नआउँदाखेरि उही जहिले पनि नेताहरूको पदको स्वार्थका लागि आउने र त्यो चाहिँ नि जसरी सजिलो पर्छ त्यसरी ल्याउने, त्यसमा अघि मैले भने नैतिकताको कुरा गर्नु, इमान्दारिताको कुरा गर्नु, त्यागको कुरा गर्नु चाहिँ नि अब यो सिङ्गो यो राजनीतिक पुस्ताका लागि नै अनावश्यक झन्झट, यो मान्छेहरूले दुःख दिइराखे जस्तो नेताहरूलाई लाग्न थालेको छ। पुस्तामा 1-2 जनाको नाम लिइहाले। कङ्ग्रेसभित्र गगन थापा, माइतीघर मण्डलादेखि जुनसुकै चोकमा पनि चर्को कुरा गरेर धेरैको ताली खाने नेता उहाँ। तत्कालीन एमाले भित्र, अहिले पनि एमाले भित्र, बीचमा नेकपा हुँदा पनि सरकारमा जानुभयो। योगेश भट्टराई, घनश्याम भुषाल लगायतका युवा पुस्ता भनिएका नेताहरू, उहाँहरू पनि सरकारमा जानुभयो। उहाँहरू पनि जनताले आशा गरेको त्यो सरकारमा गइसकेपछि उहाँहरू असफल रूपमा बाहिरिनु भयो। कतै कहीँ पनि प्रशंसायोग्य काम देखिएन। यो सडकमा भाषण गर्नु र सत्तामा पुगेपछि काम गर्नु
फरक भयो कि क्षमता नै छैन हाम्रा युवा नेताहरू? होइन, अब यसलाई हामीले के गर्यौँ भने हामीले चाहिने सिङ्गो सत्तालाई दलालीको यन्त्र बनाइसक्यौँ। त्यो सत्तामा जाने भनेको त्यहाँ पैसा कमाउनै जाने हो, घुस खानकै लागि हो जाने हो भनेर हामीले भन्यौँ। अब त्यसको लागि दुईवटा विकल्प थिए। यस्ता युवाहरूले या त सम्पूर्ण आफ्नो विरोधको क्रान्तिकारी परिवर्तनको एजेन्डालाई नछोडेर दुःख पाए पनि म त्यसका लागि लड्छु भनेर, हाम्रो भन्दा 2 पुस्ता 1 पुस्ता अगाडि मेरो पुस्तासम्म त मलाई यो जिन्दगीमा केही पनि पद चाहिँदैन, भोलि गोली हानेर शहीद भए पनि हुँ भनेर लड्यो नि त। अब अहिले आउँदाखेरि त त्यो सजिलो थियो कि क्रमिक रूपले रूपान्तरणका हिसाबले मुलुकका युवाका अर्थतन्त्रका एजेन्डाहरूलाई अगाडि सारेर त्यो खालको क्रान्ति अगाडि बढाउन सकिन्थ्यो। त्यसमा उहाँहरूको हिम्मतै भएन। तपाईँले गगन थापा भन्नुभयो, रामकुमारी झाँक्रीजीले गर्नुभयो भनेर भन्यो। अब मन्त्री बन्दै हुनुहुन्छ। अब त्यो चाहिँ नि मन्त्री नबनुन्जेलसम्मको र अनि एउटा गुटमा लागेर त्यो गुटको छत्रछायामा नबसुन्जेलसम्मका लागि मात्रै त्यो चर्का कुरा। अब अहिले तपाईँले नाम लिनुभएका योगेशजी अथवा घनश्यामजीहरूको अहिलेको र 2 हप्ता अगाडिको 4 हप्ता अगाडिको कुरा हेर्नुभयो भने आकाश जमिनको फरक त्यही हो। त्यो तपाईँको नैतिक धरातल कति बलियो छ। म पद नभएर पनि राजनीति गर्छु र त्यो राजनीतिले मात्रै मुलुकको रूपान्तरणका चाहिँ नि योजनाहरू मैले देखेका यो हुन्। त्यसमा म कहिलेकाहीँ अल्पमतमा परौँला। अब लोकतान्त्रिक आन्दोलन चाहिँ नि सन् 1990मा 46 सालमा हुनुभन्दा अगाडि त 30 वर्ष कुर्यो नि त त्यो पुस्ताले त। अधैर्य भएर ल यो अब एउटा गुटमा लागेर एकदम अब जति नै अपराधीकरण भएको, जति नै चाहिँ यो चन्दा उठाएर पद बेचेर गर्ने भए पनि एउटा ठुलो नेताको छारीमा बस्छु भन्ने कम्तीमा यो युवा पुस्ताले नसोचिदिएको भए परिस्थिति फरक हुन्थ्यो। त्यो युवा पुस्ताले पनि अहिले त अवसर पनि थियो नि त। काङ्ग्रेसमा सबै पार्टीहरूको महाधिवेशन हुँदै थियो र पार्टी शुद्धिकरणको प्रष्ट योजना लिएर, त्यसपछि देशलाई अगाडि बढाउने योजना लिएर र लोकतन्त्रलाई सुदृढ गर्ने योजना लिएर यसरी जान्छौँ हामी भनेर त्यो एउटा नियमित यथास्थितिवादी सोचमा अलिअलि कडा कुरा गर्न, एउटा स्टन्ट गर्नु, प्रचार स्टन्ट गर्नुभन्दा व्यवस्थित ढङ्गको वैचारिक बहसमा लिएर जाने हिम्मत त कुनै पनि दलका तथाकथित युवाहरूले पनि गरेनन् नि। उनीहरूको पनि त्यो सुविधा अलिकति चाहिँ भनेपछि पुस्तान्तरणको कुरा गरे पनि युवा नेताहरू पनि त्यो गुटको घेराबाट बाहिर निस्किन सक्दैन। पुस्तान्तरण चाहिँ विचारका साथ हुनुपर्छ। विचार र आदर्शका साथ भयो भने त्यो पुस्तान्तरण हुन्छ। नभएदेखि अघिल्लो पुस्ताले जे गर्यो त्यो त्यही पुस्ताले गरेको चाहिँ नि त्यो लिगेसीलाई लिएरै मैले त्यसले जसरी चन्दा उठाए त्यही गरेँ, त्यसले जसरी चाहिँ नि व्यापारीहरूको काम फत्ते गरे बापत कमिसन लियो त्यही गरेँ, त्यसले जसरी चाहिँ गुन्डा परिचालन गरेर राजनीति गर्यो त्यही गर्छु, त्यसले जसरी भोट किन्नका लागि पैसा दिएर गरेछ म पनि त्योभन्दा बढी प्रतिस्पर्धा गरेर गर्छु, अनि म चाहिँ अलिकति उमेरमा कम भएको भएर पुस्तान्तरण भयो भन्ने त त्यो त पुस्तान्तरण होइन नि त। पुस्तान्तरण चाहिँ प्रष्ट अहिलेको संसारको परिवर्तन सुहाउँदो हाम्रो मुलुकले भोगेका समय सापेक्ष। अब अहिले तथ्याङ्कहरू हेर्नुभयो भने हेर्नुहोस् न, हामीले 15 खर्बको भनेको कुल गार्हस्थ उत्पादनको 40%, हाम्रो सिङ्गो अर्थतन्त्रको 40% व्यापार घाटा भइसक्यो भन्दाखेरि के व्यापार घाटाको कुरा गरेर कुनै राजनीतिकर्मी कुनै ठुलो नेतालाई चासोको विषय नै होइन। अब त्यसो भएको हुनाले अब यो अरू धेरैवटा यस्ता आयाम छन्। हाम्रो वर्षमा चाहिँ नि भाषण गर्नु पर्यो भने हामी 25 लाख युवा बाहिर गएका होला 60 लाख गएका छौँ भनिदिन्छौँ, त्यसो बढाएर भन्दा इज्जत बढ्छ जस्तो। तर त्यो 2500 लाख प्रतिवर्ष युवा बाहिर बसेका छन् भने त ती कसरी फर्केर आउँछ? त्यति मात्रै होइन, अहिले बाहिर बस्ने नेपालीहरूले ठुलो आर्थिक उन्नति गरेका छन्। यहाँ हामीले वातावरण सिर्जना गर्ने हो भने त थोरै मात्रै भए पनि यहीँनिर जोड्दै थिएँ। कुनै पनि कम्पनीले सेयर प्रकाशित गर्छ, त्यो सेयरमा लगानी गर्न खोज्ने जनताको रकम यति हुन्छ कि निष्कासित सेयरलाई हेर्ने हो भने 10औं-20औं गुणा बढी रकम आइराखेको हुन्छ जनतालाई फिर्ता गर्ने। अहिले त रुवावासी हुन्छ, म त अभागी भए, यसको परेन सेयर, यसको परेन। लगानी गर्दा यति छन् नेपालभित्रै पनि, अनि हामीले विदेशीको डोर टु डोर गएर केही माग्नुपर्ने कुरा, अघि भने राष्ट्रघातसँगका कुरा पनि जोडिन्छन्, नेताहरूको फाइदाका कुरा जोडिन्छन्।
लगानीकर्ता छैनन् भन्ने हो कि नेपालमा छँदै छैनन्? यो विषय अलिकति प्रस्ट्याइदिनु न। पहिलो कुरा चाहिँ नि लगानीको वातावरण हामीले सिर्जना गर्ने कहिले पनि प्रयासै गरेनौँ। त्यसमा 2-3वटा कुरा भयो। अब तपाईँले अघि घोषणापत्र भन्ने शब्द ल्याउनु भएको थियो सुरुमा। घोषणापत्र हेरेर लगानी गर्ने र नेपालमा निजी सम्पत्तिमाथिको अकुण्ठित अधिकार जसरी संविधानमा लेखिएको छ त्यसरी नै अभ्यास हुन्छ भनेर कतिवटा पार्टीको घोषणापत्रले शङ्का उब्जाइदिए। त्यो घोषणापत्र हेर। त्यसपछि हामीले अब अहिले हामी एमसीसीको कुरा गर्छौँ। एमसीसीको यत्रो ठुलो विरोध हुनेको एउटा कारण कहाँनेरि छ भने त्यो चाहिँ नि सत्य निरूपणमा चाहिँ हामीलाई पश्चिमाहरूले पेले, अब हामीले चाहिँ नि किन नपेल्ने भन्ने एउटा शक्तिको रणनीति त्यसरी अगाडि आएछ। अब अर्को शक्तिले चाहिँ नि अब होइन यो बेल्ट एन्ड रोड इनिसिएटिभमा ले धेरै नै हामीलाई मद्दत गर्छु भनेर बाचा गरेछ भनेपछि यो एमसीसी ल्याउँदाखेरि चाहिँ नि किन ल्याउने भन्ने भएको कुरा हो। अब संसदबाट हिजो संसदबाट किन गर्नु परेन भन्ने कुरा आयो, अहिले संसदबाट किन गर्नुपर्ने भन्ने, यी सबै कुरा के हुन् भनेदेखि नेपाल चाहिँ अहिलेको सांसारिक विश्वमा कुनै न कुनै रूपले अन्तर्निर्भर इन्टरडिपेन्डेन्ट नभइकन आफ्नो एउटा आफ्नै पहिचान, सहकार्यको पहिचान, राष्ट्र बीचको ऐतिहासिक सम्बन्धको पहिचानलाई चाहिँ नि त्यसलाई कसै न कसै रूपले कायम नगरिकन अगाडि बढ्न सक्ने अवस्था त्यसकारणले आज लगानीकर्ता छन् कि छैनन्? लगानीकर्ता छन्, तर लगानीकर्ताका लागि वैदेशिक लगानीमा जोड दिन्छु भनेर भएन। वैदेशिक लगानीमा जोड दिनुभन्दा अगाडि नेपालभित्रका लगानीकर्ताहरूले हामीले लगानी गर्ने यथेष्ट वातावरण पायौँ, हामीले ऊर्जा पायौँ, पूर्वाधार पायौँ, हामीले पाउनुपर्ने लगानीको ग्यारेन्टी पायौँ भन्ने चाहिँ नि त्यो अवस्था देखिनु पर्यो। अहिले तपाईँले नेपालमा यत्रो कुलका राष्ट्र उत्पादनमा नेपालमा म्यानुफ्याक्चरिङ सेक्टरको जम्मी योगदान 5% छ र त्यो चाहिँ नि वर्षदेखि यता घटिराखेको छ भने हामी उद्योग त गरिराखेका छैनौँ। अब कस्तोसम्म अवस्था छ भनेदेखि अहिले बितेको यो असार मसान्तमा सकिएको आर्थिक वर्षमा मात्रै हामीले अनाज, मासुजन्य, दुग्धजन्य र फलफुलजन्य वस्तुहरू गरेर 4.25 खर्ब नेपाली रुपियाँ 4.25 खर्ब नेपाली 15 खर्ब वार्षिक बजेट हो हाम्रो हुँदाखेरि 4.25 खर्बको कृषिजन्य उत्पादन मात्रै आयात खाद्य सामग्री उत्पादन गर्यौं। त्यसमा अझ पलिस तपाईले स्कच व्हिस्कीदेखि क्याडबरिज चकलेटको तपाईँ काउन्ट गर्नु भएन भने पनि त्यो अवस्था छ। त्यो भने के हो भने त्यो त हामीले यहाँ अलिकति कृषिलाई उद्यमशीलतामा गर्ने बित्तिकै हाम्रा जुन किसान दाजुभाइहरू छन् तिनीहरूले गर्न सक्ने हो नि त। अब आज तपाईँ चाहिँ समाचार पढ्दै हुनुहुन्छ दुग्ध सहकारीले नै दुध लिन मानेनन्। हामीले साना पूर्वाधार साना अहिले हामीले 50 अर्ब रुपियाँ भने के हो र भनिराखेका छौँ। 5 अर्ब रुपियाँ खर्च गरेर 7 वटा जति 5 अर्ब पनि पर्दैन मेरो विचारमा 3.5 अर्ब जति खर्च गरेर 7 वटा ठुला कोल्ड स्टोरेज बनाइदिने हो भने कम्तीमा यहाँ उत्पादन भएको वस्तु त खेर जाँदैन थियो, खपत हुन्छ। अब त्यति पनि हामी गर्दैनौँ भनेपछि मेजर कुरा अघि तपाईँले भनेको डिस्कनेक्ट हामी जसलाई भन्छौँ नि, राजनीतिको मूल चासो कमिसनखोरी, दलाली र घुसखोरी तीनवटा गरेर धनी हुने र यो चाहिँ नि त्यसका लागि सञ्जाल बनाउने। सञ्जाल बनाउने भने कस्तो भन्नु होला तपाईँ, मन्त्रालयमा बसुन्जेल एउटा मन्त्री छ, प्रधानमन्त्री हुन्जेल मुख्य सचिव छ, ऊ रिटायर भएपछि राजदूत उसलाई चाहियो, अख्तियारको चाहिँ नि मेम्बरसिप उसलाई चाहियो, सबै जति आयोग बन्छन् त्यो सबै कुरा सेट हो। त्यो पार्टी चलाउनेहरूले पार्टी चलाउन नजानेको हेर्नुहोस् न, त्यहाँ त सबै अब त्यो दिन सक्ने सचिवले योगदान दिइसकेपछि त त्यहाँ त आफ्नो पार्टीको सबभन्दा योग्य मान्छे लिएर जिम्मेवारी दिएको भए ऊ पार्टीप्रतिको जुन पार्टी सत्तामा गए पनि पार्टीप्रति लोयल हुन्थ्यो, उसले नयाँ ऊर्जाका साथ काम गर्थ्यो, काम गरेर देखाउन सक्थ्यो। त्यसको राजनीतिक स्वामित्व, राजनीतिक साँठगाँठमा व्यक्ति व्यवस्थापन हुँदा देश त्यो चाहिँ राजनीतिक दलहरूलाई पनि हानि भयो। त्यसले गर्दाखेरि के भयो भनेदेखि राजनीतिक दलहरूमा पनि एकदम क्षमतावान मान्छेहरूले आउने आकर्षणको कारण केही पनि बनेनन्। अहिले नेताहरूका भाषण सुन्दाखेरि अलिकति नेताहरूमा विचलन आएको हो कि भनेर पनि फेरि अर्को नयाँ कुरा आएको छ। विकाससँग जोडिएका कुरै नगर्ने,
उदाहरणको लागि भन्दैछु, भर्खरै मात्र नेकपा एमाले फुटेको छ। ओलीले माधव नेपाललाई, माधव नेपालले ओलीलाई जुनसुकै कार्यक्रममा गए पनि प्रमुख एजेन्डा एउटाले अर्कोको खैरो खन्ने मात्रै छ। त्यो दुवैजनाको भाषणले यो देशको हित कहाँनिर गर्छ? मैले यो उदाहरणको लागि मात्रै भने, सबै पार्टीभित्र यो छ। यसरी अर्कालाई गाली मात्रै गर्ने एजेन्डा लिएर बैठकमा जाँदाखेरि हाम्रो देशको विकास हुन्छ त? अघि मैले भनेकै कुरासँग यो कुरालाई जोड्न चाहन्छु। तपाईको पार्टी फुट्ने, जोडिने, पार्टीले चाहिँ नि विकासको एजेन्डालाई अगाडि सार्ने भन्ने कुरा कुनै सैद्धान्तिक आधार, कुनै राजनीतिक दस्तावेज उनीहरूले विकसित गाली गलौजको दस्तावेज बाहेक त्यसमा केही फरक मत हुनुपर्ने नि। ल ओलीले चाहिँ नि हिजो अध्यादेश ल्याए, के गरे, यो संसद विघटन गरे, त्यो कार्यशैलीगत कुरा हो। वैचारिक रूपले चाहिँ नि ओलीले अघि सारेको विकासको मोडल भन्दा जनताको हित गर्ने, मुलुकको विकास गर्ने, पूर्वाधारमा, निजी सम्पत्तिमा, औद्योगिकरणमा मेरो फरक हो भनेर माधव नेपालले कहाँनेरि भने सुन्नु। हाम्रो फरक चाहिँ नि डिफ्रेन्सेस यहाँ। अब त्यो माधव नेपालको मात्र किन, अहिले रामचन्द्र पौडेलको हिजो म एउटा लेख पढ्दै थिएँ, उहाँले एकदम भन्नुभयो अब यसमा वैचारिक यो शुद्धता यो भएको पार्टीलाई प्रभावकारिता साथ चलाउने। त्यो त सबैलाई थाहा छ कि प्रभावकारिताका साथ चलाउने हो, तर प्रभावकारिताका साथ चलाउने भन्ने उहाँको दस्तावेज कहाँ छ? यहाँ शेरबहादुर देउवा चुनाव लड्दै हुनुहुन्छ पार्टी सभापतिको भने उहाँको र रामचन्द्र पौडेल बीचको वैचारिक आधार जसले उहाँहरूलाई छुट्टा छुट्टै चुनाव नलडी नहुने अवस्थामा पुर्याएको छ। त्यो छुट्टा छुट्टै चुनाव लड्नुपर्ने वैचारिक दृष्टिकोणगत फरक चाहिँ नि जुन नेपालको शासकीय प्रणाली, जनताको हित, मुलुकको अर्थतन्त्र, कूटनीति, परराष्ट्र सम्बन्ध, त्यसपछि हाम्रो अघि भनेका विश्व सम्बन्धका अरू आयामहरूसँग चाहिँ नि हाम्रो यहाँ चाहिँ नि फरक भयो भन्ने कहाँनिर देख्नुहुन्छ? यो सरकार परिवर्तन हुने बेला ओलीप्रति जति पनि मानिसहरूको वितृष्णा थियो, सरकार परिवर्तन भएपछि देशमा र जनताका लागि ठिक हुन्छ कि भन्ने अपेक्षा थियो। गाउँ गाउँबाट जनतालाई काठमाडौँमा ल्यायो, लाखौँ जनता प्रदर्शन गरियो, त्यसले केही राम्रो गर्छ कि भन्ने पनि देखिएको थियो। तर सरकार परिवर्तन भएपछि फटाफट प्रदेश प्रमुख परिवर्तन भए, मुख्यमन्त्रीहरू परिवर्तन भए केन्द्रकै अनुसार प्रदेशमा, त्यसपछि राजदूतहरू फिर्ता ल्याउने क्रम जारी छ, मन्त्री परिषद विस्तार हुन सकेका छैन या भए पनि अब अन्तिम चरणमा पुगेको छ। र यहाँसम्म कि परराष्ट्र मन्त्री नभएर संयुक्त राष्ट्रसङ्घको बैठकमा पठाउनु पर्ने परराष्ट्र मन्त्री नभएर रातारात परराष्ट्र मन्त्री नियुक्त गरेर 2 घण्टामै अमेरिका पठाउनु पर्ने अवस्था आयो। तर जनताको एउटा भान्सामा जोडिएको, झन्डै 3 करोड नेपाली जनतासँग जोडिएको खाने तेलको मूल्यमा प्रति लिटर 90 रुपियाँ अचानक बढ्यो। त्यो राजनीति, त्यो मुख्यमन्त्री, प्रदेश प्रमुख र यता त्यो 90 रुपियाँको कनेक्सन कहीँ कतै छैन या त्यो कुरा के पनि होइन? अब होइन, हामीले पनि कुरा कस्तो हो भने मतदाताले पनि अब यति सबै हुँदा पनि निरन्तर यिनीहरू नै हाम्रा नेता हुन् भनेर जुन लोकतन्त्रको ब्युटी हो त्यसमा जनताले चाहिँ नि त्यसको अपगाल लिनै नपर्ने होइन। जनताले अपगाल लिनुपर्छ। त्यसको अपगाल के लिनुपर्छ भनेदेखि यो सबै यो तपाईँले उठाउनु भएका जति पनि कुरा हुन् त्यो समस्या चाहिँ नि राजनीतिसँग जोडिएको छैन भनेर जनताले जुन दिनसम्म बुझिरहन्छ यो समस्या बल्झिरहन्छ। मैले भोट हालेको मानिसले यो महँगी नियन्त्रणका लागि काम गर्नुपर्छ, गरेन भनेदेखि म त्यो मान्छेलाई चाहिँ भोट दिन्न भनेर जनताले भन्नु पर्यो नि त। जनताले कस्तो गर्यो भनेदेखि भोट हाल्ने चाहिँ नि एउटा मनोरञ्जनको विषय हो, चुनावको दिन दौडेर भोट हाल्ने त्यो चाहिँ नि म फलानु पार्टीको पहिल्यै भइसकेँ, यो मेरो भोलिको आर्थिक एजेन्डा, शैक्षिक एजेन्डा, भोलिको मुलुकको भविष्य उसका बारेमा सोचेको, मेरा छोराछोरीको बारेमा त्यसले कस्तो नीति ल्याउँदैछ या महिलाका बारेमा कस्तो नीति ल्याउँदैछ त्यसलाई हेरेर निर्णय गर्ने होइन। पहिले कम्युनिस्ट या कांग्रेस या राप्रपा म फलानुवादी फलानु पहिल्यै भइसक्यो। अब त्यसो भएपछि त राजनीति गर्नेहरूलाई सजिलो के भयो भनेदेखि यी सबै शासकीय चाहिँ प्रभावकारितासँग सम्बन्धित जनताको सेवालाई प्रभावकारी ढङ्गले डेलिभरी गर्ने कुरासँग सम्बन्धित जति पनि कुरा छन् ती नगर्दा पनि हुँदो रहेछ नि त। अब हिजो प्रधानमन्त्री हुँदा, अब भर्खरकै कुरा गरौँ न, अहिले चाहिँ जसरी हिजो संसदमाथि पटक पटक केपी ओलीजीले धावा बोल्नुभयो त्यसको चाहिँ नि अब जनताले यो दण्डित गर्छन् भन्ने भाव न ओलीमा छ न जनतामा छ।
अब 2 दिनपछि जनताले दण्डित गर्ने कुरा हैन, यी सीमित नेताहरूले आफूलाई निर्विकल्प व्यक्तिको रूपमा सोचिराख्नु भएको अब छ। यो ओलीको मात्रै कुरा होइन। अब हिजो प्रधानमन्त्री हुँदाखेरि सर्वोच्च अदालतमाथि, अरू संवैधानिक निकायमाथि, अथवा ओली नै चाहिँ प्रधानमन्त्री हुँदाखेरि ओलीसँग मिलेर जसरी शेरबहादुरजीले सत्ता साझेदारी त्यसको लाभ लिनुभयो, अब त्यसरी त कम्युनिस्ट पार्टी चल्दैन भन्ने रामचन्द्रजीलाई त्यतिखेर थाहा थिएन र? अहिले असफल भनिराख्नु भएको छ। होइन, त्यतिखेर थाहा थिएन र। जबसम्म उहाँको भाइ छोराले पनि मिलिजुलीमा नियुक्ति पाउँछन् ठिक, नभएदेखि भएन। भनेपछि के हो भने अहिले तपाईँले इन्ट्रेस्टिङ कुरा हेर्नुभयो भनेदेखि 10 जना तथाकथित सबभन्दा उच्च तहमा भएका भनिएका नेताका वरिपरिका नातेदार, पहिलो नातेदारहरू कतिजना चाहिँ नि देशको ठुलो ठाउँमा बसेर चाहिँ नि लाभ लिइराखेका रहेछन्, कतिजना तिनै मन्त्री हुन लालायत भएका छन्। हेर्नुभयो भने के कुरा प्रष्ट हुन्छ भने यी सबै ठुला भनेका नेताहरूको प्राथमिकता पनि उही घर गाडी र अब कसरी सकिन्छ सम्पत्ति जम्मा गर्ने भन्दा 1 इन्च पनि पर गएको छैन। देशका लागि दुःखको कुरा त्यही हो कि अब त्यसरी सोच्ने कुरा सत्य हो भने पसिना बगाएर मरिसकेपछि पनि जनताले कर तिर्नुपर्छ। मृत्यु दर्ता भइसकेपछि, संसार विदा गरिसकेपछि पनि उसको परिवारले पैसा राज्यलाई बुझाउनुपर्छ। मर्यो भन्नलाई किन तिर्ने हो? त्यो त जनताले प्रश्न गर्नु पर्यो नि। तपाईँले हेर्नुहोस्, बर्मा जस्तो गम्भीर मिलिटरी शासन भएको देशमा 800 जनता शहीद हुन तयार भए र मार्छ भन्ने थाहा हुँदा सरकार यो चाहिँ वास्तविक रूपान्तरण नहुन्जेलसम्म हामी सङ्घर्ष गर्छौँ भने हिजो एकदम ठुलो चाहिँ क्रान्तिको हिरो उपनिवेशवादबाट मुलुकलाई मुक्त गरेर ल्याउने चाहिँ यो रबर्ट मुगाबे भन्नुहोस् जिम्बाब्वेको, अथवा अल्जेरियाको बुटाफ्लिका भन्नुहोस्, तिनीहरूलाई चाहिँ नि जनताले कालान्तरमा हिजो तिमीहरू हिरो थियो अब हाम्रै क्रान्तिबाट हटाएर पठाउँछौँ, बाहिर गल हत्याएर पठाउँछौँ भने त्यो जनताको सचेतनाको लेभल पनि ती नेताहरूले जनताको एजेन्डालाई कति छोडे कति राखेका छन् भन्ने कुरा जनताले भन्न सक्नु पर्यो। देशको मिडिया पनि एकदम यो चाहिँ नि माधव नेपाल अथवा केपी ओली अथवा रामचन्द्र पौडेल अथवा शेरबहादुर देउबा, महन्त थाकर र उपेन्द्र यादवको झगडाको बारेमा एकदम रोमाञ्चित भएर समाचार जबसम्म दिइरहन्छ र त्योभन्दा गहिराइमा गएर मुलुकका समस्यालाई सम्बोधन गर्न सक्दैन, त्यति बेलासम्म त हरेक मुलुकको लोकतन्त्रको अभिगत यही हुने हो। त्यसमा पनि नेपालको भू राजनीतिक परिस्थिति यस्तो छ कि हामी प्रष्ट रूपले 2वटा राजनीतिक अवधारणाहरू बोकेका सबभन्दा संसारका शक्तिशाली मध्येका 2टा छिमेकीको बिचमा विपरीत ध्रुवका मुलुकहरूको बिचमा गम्भीर रूपले बसेका छौँ र त्यति मात्रै छैन, हामीले देखिने नै रूपले ए फलानु फलानु रहेछ भने फलानु भारत परस् त, फलानु बोल्यो भने फलानु चीन परेस् त, त्यतैबाट पैसा आएर खर्च गरिराखेको छ, कतिजनाको टेप सार्वजनिक भएको छ, कतिजनाको ब्याङ्क एकाउन्ट सार्वजनिक भएको छ। प्रष्टै रूपले अर्कोको देशको हितमा काम गर्नका लागि नेपालको विकासको सम्भावनालाई कुण्ठितै गरिदिन सक्ने म भन्छु अपराधिक मनोवृत्तिलाई राजनीति भनिराखुन्जेल त त्यो यो नियति त देशले भोग्नु पर्छ नि। काहीँ न काहीँबाट प्रश्न हुनु पर्यो, या त त्यो जनताले आफूले जानेर प्रश्न गर्नु पर्यो, सकिँदैन भनेदेखि देशका बुद्धिजीवी भन्नेले प्रश्न उठाउन जनतालाई सघाउनु पर्यो, देशको मिडियाले सघाउनु पर्यो। अहिले हामी यतिवटा टेलिभिजन आउटलेट भयो भन्छौँ, यतिवटा चाहिँ नि ठुला पत्रिका भयो भन्छौँ, हिजो कति 750 दैनिक मुलुकमा सञ्चालित छ भन्छौँ, ती चाहिँ नि सबै अनियमितताहरूको बारेमा प्रश्न नै नउठाएर भजन गाउनको लागि मात्रै सञ्चालन भइराख्नु पर्ने हो। अलिकति विज्ञापन आउँछ कि आउँदैन, भोलि तत्कालको चाहिँ नि मेरो यो राजस्वको अवस्था आम्दानीको अवस्था कस्तो हुन्छ भनेर मिडियाले पनि सोचिदिने, बुद्धिजीवीहरू भोलि पद पाइन्छ कि पाइँदैन, म फलानु ठाउँमा नियुक्ति हुन्छ कि हुँदैन, फलानु निकट बुद्धिजीवी भन्ने चलन छ। निकट बुद्धिजीवी मात्रै होइन, एकदम ठुलो बुद्धिजीवी भनेर मन्त्री बनाएको मान्छे चाहिँ नि एकदम ठुलो भाटगिरी गरेर मुलुकलाई चाहिँ नि खतमै बनाइदिएर गएको अवस्था पनि हामीसँग छ। हो, त्यही हो नैतिकता भनेको, मिडियाको नैतिकता, बुद्धिजीवीको नैतिकता, इमान्दारी भन्न सक्ने भयो भनेदेखि केही मानिसहरू पार्टीभित्र पनि त्यसका लागि काम गर्ने भयो भने राजनीति सुध्रिएर जान्छ। त्यो हुन सकेन भने जनताले पनि
कुनै पनि बेला यहाँनेरि चाहिँ हाम्रो एजेन्डा छुट्यो है भनेर फलानुले त राम्रो जोक्स गरे भाषण गर्छ त्यही सुनौ, अब योबाट परिवर्तन भयो, यिनै मान्छे म्युजिकल चेयर जस्तो चेन्ज भइराख्दा त जनताको अवस्था, मुलुकको अवस्था परिवर्तन भएन भन्ने कुरा त प्रष्टै छ। आलो पालो गरी 2046 सालपछि जम्मा जम्मी 9 जनाले सत्ता सम्हालेका रहेछन् यो देशमा, कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष भएर, तर उहाँहरूबाट निकास भएन। अब 1.5 वर्षभित्रमा कुनै पनि हालतमा चुनावी प्रक्रियामा मुलुक जानेछ, सम्भवतः स्थानीय निकायको त सुरु नै हुन्छ केही समयपछि। जनताको दायित्व यहाँले भन्नुभयो नि, विभिन्न बाटा छन्, हारे पनि राष्ट्रिय सभामा लगेर फेरि शक्तिमा पुर्याउने, फेरि संविधान संशोधन गर्ने हुन्छ। यसपटकको निर्वाचनमा कमसेकम जनताले नेताको पहिचान कसरी गर्ने त? त्यसमा मेरो छोरो चाहिँ नि हिँ पढ्न पाउँछ कि छोराछोरी हिँ पढ्न पाउँछन् कि पाउँदैनन्, यहाँ कुन चाहिँ नेताले त्यसको रोजगारीको लागि र यहीँ नेपाल नछोडिकन जीविकोपार्जन गर्ने एजेन्डा अगाडि सारेको छ। गर्छु भने होइन, वाटमा होइन, यो गर्छु भने होइन, हाउमा कसरी गर्छु भनेको छ, त्यता जानु पर्यो। अनि त्यसपछि हिम्मतका साथ लोकतन्त्र भनेको जनताले मतबाटै चाहिँ नि दण्डित गर्न सक्ने व्यवस्था भएको हुनाले त्यो आफ्नो अधिकारलाई प्रयोग गर्न सक्नु पर्यो। त्यसलाई चाहिँ नि नागरिक समाज, मिडिया, नेतालाई अब कमसे कम रिपिट नगरौँ त, त्यसो भए जो देशका लागि ठिक छैनन्। होइन, त्यसमा तपाईँले मेयर छान्नेदेखि यो नगरपालिकाको सदस्य छान्नेदेखि प्रदेशसभा सदस्य छान्नेसम्म यो त्यसले समस्या बुझिया छ कि छैन, ती समस्याको बारेमा उसको अवधारणा के छ र त्यो उसको पार्टीगत घोषणापत्रले ती कुरा अभिव्यक्त गरेका छ कि छैनसम्म त जनता हेर्न बुझ्न जान्ने भएका छन् नि त। त्यो लोकतन्त्रको ब्युटी भनेकै लोक चाहिँ नि बलियो हुने हो। संविधानले लिखतमा लोकलाई बलियो बनाएको हो। म बलियो छु भनेर त्यो धारणाका साथ काम गर्नु पर्यो। त्यो धारणा आफ्नो अधिकारलाई माग गरेर आउन सक्नु पर्यो। त्यो नगरुन्जेलसम्म 25 चोटि यिनै नेताको सत्ता परिवर्तन भइराख्दाखेरि पनि हुँदैन भन्ने नेपालको मात्रै होइन, संसारभरिका देशको नियतिले जो गरिबीमा पिल्सिएका छन् त्यसले देखाएको छ। जति ढिला गरी क्वेसन गर्न चाहिँ नि हामीले थाती राखिराख्यौँ त्यो त्यति नै देशले सफर गरिराख्ने हो। अब अन्त्यमा छौँ, अर्थ राजनीतिकै कुरामा पुनः जोड्न खोजेँ। फेरि पनि मैले प्रश्न अन्त्यमा के गर्न खोजेँ भने जनताको जीविकासँग नुन कति रुपियाँ किलो छ, चिनी कति रुपियाँ किलो छ, त्यो स्वस्थ छ कि छैन, तरकारीमा विषादी के छ, कति रुपियाँ किलो जनताले किनेर खान सक्ने, आफ्नो जनताको त प्रति व्यक्ति आय हैसियत छ, त्यो विषयमा कहीँ कतै छलफल नगरेर कहीँ कतै नटिकेर जति पनि कोरा राजनीतिक कुरा भइरहेका छन् नि, यसले देशमाथि उठ्छ कि उठ्दैन, वा यसबाट माथि उठ्न बाटो के देख्नु भएको छ? यसरी देशमाथि उठ्दैन। अब अहिले तत्कालका लागि माग गर्न सक्ने कुरा के हो भने हामी कहाँ जस्तो छ राज्य संयन्त्र छ, मन्त्रालय छन्, विभाग छन्, मन्त्री छैन भने सचिवहरू छन्, ती जति संस्थागत संरचनाहरू छन्, सङ्घमा छन्, प्रदेशमा छन्, नगरपालिकाहरूमा छन्, तिनीहरूलाई दिएका अधिकार अनुसारको, पाएका अधिकार अनुसारको अनुगमनको होस्, मूल्य नियन्त्रणको होस्, आपूर्तिकै होस्। अब यो माग र आपूर्तिले बजार निर्धारण गर्ने भएको हुनाले माग र आपूर्तिको होस्, त्यसलाई सुचारू गर्नका लागि भएको स्रोत संरचना परिचालित गर्नु पर्यो। अहिले गर्न सक्ने कुरा त्यो। दोस्रो कुरा चाहिँ नि देशले 5-6 वटा गम्भीर आर्थिक चुनौती गम्भीर ढङ्गले भोगिसकेका छ। हामीले अघि व्यापार घाटाको कुरा उठायौँ। दोस्रो कुरा नेपाल यस्तो मुलुक भइसक्यो कि आफ्नो केही पनि उत्पादन छैन। कृषि उत्पादनको नि मैले तपाईँलाई उदाहरण दिइसकेँ। अलिअलि छ होला, त्यो सबै कृषिका खेत बाँझा छन्। कृषि उत्पादन, औद्योगिक उत्पादन केही पनि नहुने भइसक्यो। दोस्रो कुरा। तेस्रो कुरा, रोजगारीका अब उत्पादन छैन, उद्योग छैन, व्यवसाय छैन भनेदेखि रोजगारीका अवसरहरू वार्षिक 6 लाख जति श्रम शक्ति बजारमा आउँदाखेरि 60,000 पनि रोजगारी सिर्जना नभएको अवस्था छ। तेस्रो समस्याको कुरा। चौथो समस्याको कुरामा हाम्रो शिक्षा प्रणाली दुईटै ढङ्गले काम नलाग्ने भयो। प्राइभेट शिक्षाको गुणस्तरीयता भन्यो, त्यो प्राइभेट शिक्षा तलदेखि माथिसम्म पढ्ने कोही पनि यो मुलुकमा नबस्ने भयो, विदेश पलायन हुने भयो। देशको सम्पत्ति लिएर गएपछि उता राम्रो पढ्यो भने यता फर्केर नआउने भयो। दोस्रो क्याटेगोरीको शिक्षा जुन सरकारले ठुलो सार्वजनिक शिक्षामा लगानी गरेको छ, त्यसको उत्पादन कुनै पनि सिपविहीन भयो र सामान्य सिप चाहियो भने पनि विदेशी श्रमिक आएर यहाँ काम गर्नुपर्ने भयो। साथसाथै श्रमको संस्कृति, वर्क कल्चर, जुन त्यो लेबर कल्चर पनि हामी काम नगरिकन ठग्ने, यो गर्ने, परिश्रम नगरिकन खानुपर्ने, रातारात धनी हुनुपर्ने, अवैध सम्पत्ति खोज्ने, दलाली नै गर्न खोज्ने परिणति भयो। यो चौथो कुरा भयो।
पाँचौँ कुरा चाहिँ नि हामीले अब भू-राजनीति र विश्व संसारसँग आर्थिक र कूटनीतिक सम्बन्ध कस्तो राख्ने भन्ने पनि परिभाषित राष्ट्रिय एउटा अवधारणा नबन्यो हो भने एमसिसी आउँदा पनि BRI आउँदा पनि एउटाले चीनको सीमामा समस्या छ भन्दा छैन भन्ने, अर्कोले भारतको सीमामा समस्या छ भन्दा छैन भन्ने जनताले एउटा अट्टहासपूर्ण अवस्था बेहोर्नु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रा दुवैतिरको चाहिँ नि आर्थिक सम्बन्ध पनि सुदृढ हुन सकिरहेका छैनन्। यी पाँचवटा कुरालाई सम्बोधन गरेर क्रमशः सम्बोधन गर्ने असल मानसायका साथ सुरु गरियो भने अब सकारात्मक बाटोमा हामी पाइरा राखौँ। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी खरो प्रश्नमा थियौँ र आज जनता र नेताहरूका बीचमा जुन दूरी बढेको छ, नेताले जनताका समस्या बुझ्न नसक्ने जुन अवस्था छ, नेताको दैनिकी र जनताको दैनिकीमा जुन भिन्नता छ, यो खाडल किन र कहिलेसम्म रहिरहन्छ, यसको दूरगामी असर के हुन सक्छ र नेतृत्व कहिले देशको विकासलाई लिएर संवेदनशील बन्न सक्छ भन्ने विषयमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्यौं। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौं। नमस्ते।